नमस्कार। अहिले हामी पूर्व जिल्लाको छलमदाङ पाचेखानी वार्डमा उपस्थित छौँ र यहाँको नवनिर्मित टुरिज्म कम्प्लेक्समा आज रनर्स ब्याक टु बेसिकले कम्युनिटी रक्तदान शिविरलाई आयोजना गर्नुभएको थियो। यसै सन्दर्भमा आज हामी ब्याक टु बेसिकका संस्थापक ललित पोखरेलज्यू हामी माझमा हुनुहुन्छ र सर हजुरलाई प्रतिदिन अनलाइन हामी स्वागत जनाउँदछौँ। सर यसरी तपाईँले हामीले सुनिसक्यौँ 2017मा स्थापना गरेको यस समितिलाई आज यो जग्गामा ल्याउन तपाईँलाई कतिको कठिनाइ महसुस गर्नुभयो? समय दर सालमा परिवेश बदलिन्छ, परिस्थिति बदलिन्छ। 2017मा जब हामीले 2 व्यक्तिबाट यो सुरु गरेका थियौँ त्यतिखेर हाम्रो एउटै सपना थियो कि समाजले सपना त देखिरहेको छ तर कुन चाहिँ स्थितिमा कस्तो सपना देखिरहेको छ, के त्यो समाजले देखेको सपना धमिलो त छैन, त्यो समाजले देखेको सपना के अमिलो त छैन, हाम्रो समाजले सपना सफा देख्नुपर्छ भन्ने एउटा सोच थियो। हामीले एउटा थिम रेज गऱ्यौँ, क्लिन सोसाइटी, हेल्दी इन्भाइरोमेन्ट एन्ड हेल्दी लाइफ, जसले सबैलाई समावेशी प्रकारले लिने एउटा माहौल बनिन्छ जस्तो लाग्यो। त्यस पश्चात हामी 2017देखि यस्तै सामाजिक विषयहरूलाई लिएर हामी कार्य गर्ने गर्थ्यौँ। तर 2020को समय यस्तो घडी आयो जबकि कोभिड पेन्डेमिकले 19मा हामीलाई छोइसके बापत युवावर्गहरूलाई समेट्ने र एउटा दिशा दिने, जुन चाहिँ स्कुली ज्ञान दिने एउटा स्कुलमा जुन चाहिँ परिवेश थियो त्यो कमी भएको हामीलाई महसुस हुँदा के गर्यौँ, हामीले को करिकुलर एक्टिभिटीमा यङ माइन्ड्सलाई इन्गेज गराउनुपर्छ होला, नभए चाहिँ मेन्टल इस्युजको क्राइसिस हाम्रो गाउँमा सुरु हुन्छ भन्ने हामीले फिल गर्दाखेरि चाहिँ यो त एउटा सानो इग्निसन मात्रै हो है, एउटा सानो मचिसको झिल्का यहाँ पारियो भने त जम्मा जोडेर लाग्छ भन्ने भाव पोजिटिभली लिँदाखेरि हामीले त्यो त्यही रनर्स जोड्यौँ। त्यहाँदेखि हामी बिहानै पख कुद्ने गर्थ्यौँ 4 बजी उठेर, एउटा ध्येयसँग 365 दिनमा कतिवटा घाम झुल्केको हेर्ने भनेर एउटा टार्गेट राखेर गर्दै गर्दा यस 1.5 वर्षको अन्तरालमा अहिले आइपुगेर हामी 184 जना सदस्य छौँ। यो एकदमै गर्वको विषय हो। सामान्य रूपमा मानव एउटा मानसिकता छ, कुनै सङ्गठन हामीले स्थापना गर्नको निम्ति धेरै पैसा रुपियाँको खाँचो पर्छ अनि हाम्रो दिमागमा यस्तो सोच आएको छ सङ्गठन चलाउनको निम्ति बुद्धिजीवी वर्गको साथसाथै हामीलाई धन सम्पत्ति या अहदा प्राप्त गरेका जनमानसको पनि खाँचो पर्छ। तर यस समितिका संस्थापकज्यूले यो समितिलाई सञ्चालन गर्न निम्ति एउटा युथ वर्गलाई विशेष गरेर 25-20 वर्षदेखि उनीहरूका भाइ बहिनीलाई आफूभन्दा अगाडि लिएर हिँड्नु भएको छ र विशेष युथहरूलाई नि तपाईँले अगाडि लिएर चल्नुमा जसमा एउटा एउटा यङ दिमाग छ, यसको विषयमा चाहिँ तपाईँले के सपना देख्नु भएको थियो? मैले यही सोच्दै गर्छु, युवा भनेको वायु, युवालाई उल्टा गरिदिनु जस्तो वायु हुन्छ। वायुको गतिलाई तपाईँले थाम्नु सक्नुहुँदैन, वायु जहीँ पनि जान सक्छ, यसलाई तपाईँले रोकेर रोक्न सक्नुहुँदैन। मलाई यही लाग्छ, विश्वास गर आफैमा, भर नपर कसैमा, युद्ध भए पनि आफै लडी हेर, रस भिज्ने छ त्यसै। युवा भविष्यको भइरहेको नरसंहार, जाग उठ युवा हो, यही नै हो, बुझ आफ्नै प्रकार। यो समय सापेक्ष विषय छ कि युवाले आफ्नो भावलाई, आफ्नो क्षमतालाई बुझ्नुपर्छ। अनि यो होइन कि हाम्रो अग्रजहरूको खाँचो छैन, हाम्रो अग्रजहरूको खाँचो छ, किनभने अग्रजहरू एउटा ओखली हुनुहुन्छ, हामी एउटा मुस्ली हौँ। ओखली र मुस्लीको बिचमा तनाकसी हुँदाखेरि चाहिँ बिचमा धान चामल पिसिने गर्छ, त्यसद्वारा पिठो बनिन्छ, त्यो पिठोलाई चाहिँ हामी रोटी बनाएर खान सक्छौँ। यो रोटी नै त समाजको स्वाद हो, यही रोटी नै त हाम्रो आइडेन्टिटी हो है, यही सेलरोटी बनाउने प्रक्रियामा छ मैले। यसरी नै सर ललित पोखरेलज्यू सम्पूर्ण हाम्रो सिक्किमको युथहरूको निम्ति एउटा आइकन हुनुहुन्छ र एउटा सान्दर्भिक वक्ता, साहित्यकार पनि हुन्छ। र कुनै महान सन्तले भन्नुभएको थियो, रगत नाडीमा होइन, नालीमा होइन, नाडीमा बगाउनुपर्छ। र आज यसै सन्दर्भलाई अगाडि बढाउँदै उहाँले आज रक्तदान शिविरलाई आयोजना गराउनुभयो र आउँदो भविष्यमा तपाईँको अघिल्लो कार्यक्रम के रहनेछ? हजुरबुवाले भन्नुभएको एउटा कुरा याद आउँछ, तिमी 5 रुपियाँको खाँचोमा हिँड्यौ भने तिमीले जहिले पनि 5 रुपियाँको लागि सोच्छौ र त्यो 5 रुपियाँ तिमी निकालेरै छोड्छौ। र समाजमा जे समस्या छ त्यो समस्याको आधारित हाम्रो कार्यक्रम हुने गर्छ। समस्या जे आउँदैछ अहिलेसम्म समस्याको समाधान प्रतिको निवारणको लागि कार्यक्रम गर्नुभन्दा हामी सोच्छौँ कि के म गर्न सक्छु कि, तर हामी चाहिँ के गर्छौँ, म नभएको, हाम्रो भावै के छ, म नभएको, हामी त्यही भावसँग गर्छौँ। अनि अघिल्लो कार्यक्रम पनि आज हाम्रो ब्लड ब्याङ्कहरूमा है अहिले रक्तको खाँचो थियो, हामीले यो कार्यक्रम गऱ्यौँ। कोभिड पेन्डेमिक भएर कोभिड मात्रै त लागेको छैन नि सबैलाई,
आज कसैलाई क्यान्सर पेसेन्ट्सहरू हुनुहुन्छ, कसैलाई प्रेग्नेन्सीमा टाइममा प्रब्लम भइरहेको छ, कसैको यसरी नै रक्तको खाँचो छ, उहाँहरूको पनि त आपूर्ति गर्न हाम्रो भूमिका हो। अनि समाजले सबैभन्दा ठुलो कुरा दान गर्न सक्नु भनेको अर्ग्यान्स हो, खुसी हो र रक्त हो। यो मात्रै आफ्नो हो भनेर भन्न सक्नुहुन्छ अनि तपाईँ दान गर्न सक्नुहुन्छ। म मुस्कुराएको त म आफै देख्न सक्दिनँ, हजुरहरूले पक्कै नै देख्नु हुँदै होला। तपाईँहरू मुस्कुराइदिनुहोस्, त्यो मेरो निम्ति खुसी हो भन्ने नै हामी आशा गर्छौँ। धन्यवाद। यसरी नै उहाँ हुनुहुन्थ्यो रणज ब्याक टु बेसिकका संस्थापक ललित पोखरेलज्यू र पुनः हजुरहरूसँग आउँदो दिनमा पनि वार्तालाप गर्नेछौँ भन्दै आजको निम्ति हजुरहरूबाट यति नै हामी बिदा लिन चाहन्छौँ। प्रतिबिम्ब अनलाइनको निम्ति धन्यवाद। संस्था 2017देखि सुरु गर्नुभएको रहेछ। उहाँहरूको एकदमै राम्रो सोच विचार भएको हाम्रो मेन्टर्स ललित पोखरेल सर हुनुहुन्छ। उहाँले अहिले नानीहरूलाई के कस्ता टेन्सनहरू परेका हुन्छ, गार्जेनहरूलाई नानीहरूको विषयमा धेरै टेन्सनहरू परेका हुन्छन्, हाम्रो नानीहरू कस्तो बाटोमा जान्छ भन्ने खालको सोच भएको हुन्छ। तर यस्तो सिचुएसनमा पनि हाम्रो ललित पोखरेल भाइ सरले एकदमै राम्रो योगदान गर्नुभएको जस्तो लाग्छ। यो विषयमा कति नानीहरूलाई उहाँले आफ्नो फ्यामिलीमा Runners Back to Basics Letter of Appreciation dated 29/08/2021 to Rodathang Social Welfare Association, also known as RSWA, Rodathang Pakyong, East Sikkim. Respected Sir and Madam of the association, for the dedication and commitment to work for the people and serve for healthy society, we, Runners Back to Basics family, would like to extend our deepest gratitude and debt for your sincere contribution towards societal happiness
during COVID-19 pandemic by conducting online events, lending helping hands to frontliners providing meal. Especially your cultural revival and promotional initiative deserves huge respect and applause. Your thought is shaping society and inspiring young minds to achieve more in life with common ideas and constructive foresight. Sir, your unending and selfless contribution towards social engineering and role in guiding our future generation for better living is a mark of inspiration and a source of great pride and pleasure. We highly acknowledge your professionalism in compassionately and passionately offering your selfless service for societal well-being on this community blood donation camp here today. Sir, we are blessed to be working with you all today and continue to work together in future. Wishing you and your team a good health and success. Undersigned, Lalit Pokhel Sharma, mentor runners back to basics. Munna Bhusal, Panchayat President 06, Salamthang Pachikhani GP. Kul Prasad Chetri, Chief Coordinator, the Blood Army of Sikkim. Thank you. Runners Back to Basics, letter of appreciation dated 29/08/2021 to Margao Youth Club, Mountain Paksong, East Sikkim. Runners Back to Basics, letter of appreciation to Middle Padamche Youth Club, MPYC. Padamche Pakyong East. Appreciation dated 29/08/2021 to Young Minds Organization, Padamchi Pakyong, East Sikkim. Gratitude and faith for you. Opportunity and with a heart filled with gratitude towards the medical fraternity who has come here today, all the way from CRS Manipal, here at Pachikhani GPU, GPK in this new tourism building. That is for the people and you came for the generation that is suffering with the crisis of blood. We acknowledge you all. Thank you so much for being here. I'm feeling blessed and extremely loved to be here. For invitation from Runners Back and the organizer, Mr. Lalit Pokhel. So we all know the value of blood donation. म आउनै नपरोस्। आज पनि धेरै कम्पनी आउनु पर्यो, म त्यसमै गर्व गर्छु। योभन्दा अगाडिको कार्यक्रममा म धेरै आउनु पर्थ्यो, म त्यसमा गर्व गर्दिनँ। मलाई एक समयमा मेरो क्लासमा टिचरले भन्नुहुन्थ्यो, ललित यो पऱ्यो भने ललित, त्यो पऱ्यो भने ललित, त्यो पऱ्यो भने ललित भन्नुहुन्थ्यो। अनि मैले एक दिन उहाँसँग पनि नाम लिन चाहदिनँ, तर सर त्यही दिन हो मैले पनि गुरुजीसँग मेरो मुख लागेको भनौँ। तर मैले आज सोच्छु कि मैले गर्व गर्छु कि मैले साँच्चै नै मुख लागेछु त्यो दिन। उहाँले भन्नुभयो आज आऊ तिमी 12मा छौ, माथि जानुपर्छ, अगाडि तिमी हो भन्नुभयो। मैले भने सबै कुरामा ललित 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 ललितै भन्नुभयो भने चाहिँ मेरो सँगै बस्ने साथीहरू चाहिँ मौका कहिले पाउने? यो समाजले जान्ने बुझ्नेलाई मात्रै मौका दिइबस्ने हो कि जसले जानेको छैन त्यसलाई सिकाएर मौका दिने? हाम्रो सोच चाहिँ जसले जानेको छैन उहाँलाई सिकाएर मौका दिनु पर्यो। किनभने म फेरि पनि भन्ने गर्छु, अघि पनि मैले भने, द फर्स्ट स्टुडेन्ट अफ द फर्स्ट स्कुल, मेबी द फर्स्ट स्टुडेन्ट अफ द्याट स्कुल त्यो होला। त्यो फर्स्ट स्कुलको फर्स्ट स्टुडेन्ट हुन सक्नुहुन्छ संसारको, तर फर्स्ट टिचर अफ द फर्स्ट स्कुल वाज नट द फर्स्ट स्टुडेन्ट।
फर्स्ट टिचर अफ द फर्स्ट स्कुल चाहिँ कहिले पनि फर्स्ट स्टुडेन्ट हुनुहुँदैन थियो, उहाँले आफै सिकेर पहिलो शिक्षक हुनुभएको हो। त्यसोले गर्दाखेरि हामीले यो समाजमा शिक्षक जन्माउनु जरुरी छ। त्यस आधारमा मात्रै हामीले शिक्षालाई समग्र रूपले जहाँ पनि पुर्याउन सक्छौँ। शिक्षाको मतलब किताबी ज्ञान होइन, यहाँ हामीले किताबको किरा बनाउनु छैन। हामीले सुमन भाइ जस्तो समाजसेवी निकाल्नुहोस्, यङ माइन्ड्सका जस्तो माइन्डलाई 99 इयर्सको मान्छे पनि यङ माइन्ड हो, किनभने हि नोज वाट इज द लाइफ लास्ट लेसन। अनि जो जन्मिनुहुँदैछ भने उहाँ पनि यङ माइन्ड हो, बिकज हि अर सी नोज वाट इज द लाइफ फर्स्ट लेसन। यङ माइन्ड उहाँहरूले यो कन्सेप्टमा काम गराउँदैछ। एमपिवाइसीले भिलेज रिकग्निसनमाथि काम गर्नुभयो, एकदमै प्रेरणादायक थियो। त्यसरी नै घरमा फ्युचर फोरमले एउटा वेटिङ सेट बनाउनु भयो। म उहाँको किन कदर गर्न चाहन्छु भन्दा त्यो वेटिङ सेट नहुन्थ्योमा आजको कार्यक्रम हुनेवाला थिएन। त्यो वेटिङ सेटमा बसेर रनर्स ब्याक टु बेसिक्सले मिटिङ गरेको, त्यसले गर्दा आज हामी यहाँ छौँ। यसरी नै म कसरी भुल्न सक्छु, आरएसडब्ल्यू सरलाई, एनटी सरसँग त मेरो यहीँ बसेर हामीले क्लिनलिनेसको लागि ग्रिन भेकल कुद्नुपर्छ भनेर जिपिकेमा काम खाने हामी नै हो। तर अझैसम्म ग्रिन भेकलको प्रबन्ध त हुन सकेको छैन। तर अब मलाई आशावादी छु कि आउने दिनमा हामी समग्रमा यो क्याल्सियमले यसरी देखाउँदा तपाईँहरूले घृणा नगर्नु होला, छिची दुध नगर्नु होला। यसले पनि केही न केही सिम्बलाइज त गर्छ नि। हामी जे पनि बुझ्न सक्छौँ, तर सिम्बलाइज गर्दैछ। तर यो कान्छी अम्लीलाई पक्रिनको लागि बुढी अम्लको खाँचो छ। मैले त्यो कान्छी अम्ली र बुढी अम्ल समग्र रूपमा लिएँ भने म जे पनि पक्रिन सक्छु। म यो माइक पनि त पक्रिन सक्छु, म तपाईँहरूको हात पनि त पक्रिन सक्छु, होइन र? यसरी सबैले एकअर्काको हात समातेर यो समाजमा चल्यौँ भने, सबैको भूमिकालाई पनि हामीले कदर गऱ्यौँ भने, आदर गऱ्यौँ भने, मलाई लाग्छ यो ग्रिन भेकल चाहिँ के यो गाउँ, यो समाज, यो क्षेत्रले नै नयाँ आयाम देख्नेछ। म यहाँ धन्यवाद ज्ञापन गर्नु आएको, त्यसोले यो विषयलाई राख्नु जरुरी थियो। किनभने धन्यवाद ज्ञापन भनेको आएर हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्नु त सबैले भनेको। घाँस पलायो, घाम झुल्क्यो, जुन निस्किँदैछ, सबैले धन्यवाद गरे। संसारले कालोलाई घृणा गरे, किन भन्नुहोस्? कालोलाई हामी घृणा गर्छौँ होइन, ब्ल्याक भन्छौँ नि। सो ब्ल्याक आर ब्युटिफुल भन्नु पनि हामीले सिक्नु पऱ्यो नि, होइन? अफ्रिकन्स आर नट ब्युटिफुल भन्न सकिँदैन होइन? देयर अल ब्ल्याक्स, बट यो कलर डजन्ट डिफाइन। सो एज आवर मेन्टालिटी, हाम्रो मेन्टालिटीले डिफाइन गर्छ कि वाट वी क्यान डु एन्ड वाट वी क्यान बी। आज रनर्स ब्याक टु बेसिक्सको 184 जना हामी सदस्यगणले गर्वसँग भन्छौँ, हामी समाज बनाउँदैछौँ, हामी समाजलाई दिशा दिँदैछौँ, हामी समाजलाई गति दिँदैछौँ। इन्जिन राम्रो भएर, गाडी राम्रो भएर के गर्नु, रोडै छैन भने हामी सडकको निर्माण गर्दैछौँ। हजुर, हामी सडकको निर्माण गर्दैछौँ। मैले यही हलमा यसै जग्गामा एउटा प्रश्न सोधेको थिएँ, आज फेरि त्यो प्रश्न दोहोऱ्याउँदैछु। चरालाई उड्नको लागि के चाहिन्छ? मैले यही सोधेको, चरालाई उड्नको लागि के चाहिन्छ भनेर भन्दा सबैजनाले भन्नुभएको थियो पखेटा चाहिन्छ भन्नुभएको। तर आज यहाँ एकजनाले भन्नुभयो सास चाहिन्छ भन्नुभयो। म आज गर्व गर्छु, त्यतिखेर सबैले जब कि पखेटा चाहिन्छ भन्दा मैले पनि हो पखेटा नै चाहिन्छ, किनभने पिपल गो विथ मेजोरिटी। थोमस एल्वा एडिसनलाई भन्नुभएको थियो अरे, तिमी बौला हौ, बत्ती बनाउँदैछौ, दुनियाँलाई अन्धकारमा धिब्रीले भइरहेको छ, तिमी किन बल्ब बनाउन लागेको? तर आज त्यो बल्बै नभएको भए इलेक्ट्रिसिटीको कन्सेप्ट आउने थिएन, इलेक्ट्रिसिटीको कन्सेप्ट नआएको भए मोबाइलको कन्सेप्ट आउने थिएन, मोबाइलको कन्सेप्ट नआएको भए चार्जरको कन्सेप्ट आउने थिएन, चार्जरको कन्सेप्ट नआएको भए करेन्टको कन्सेप्ट आउने थिएन, करेन्टको कन्सेप्ट नआएको भए म तपाईँहरू समग्रमा पुग्नु सक्ने थिएन, मेरो स्वर पनि त सुन्ने। त्यसो गर्दा थोमस एल्वा एडिसनले मेरो स्वर बचाइदिनु भएको छ। सानो भूमिका त्यहाँ निर्वाह गर्नुभएको थियो, आज मलाई काम लाग्दैछ। यसरी नै हामी पनि सानो भूमिका यहाँ निर्वाह गर्दैछौँ, भोलि काहीँ न काहीँ त काम लाग्ला। यसै ध्येयका साथ कार्य गरिरहेका छौँ र हजुरहरूले जुन हामीलाई सेवा पुर्याउनु भएको छ, यो सेवा र टेवा भावलाई म कहिले पनि भुल्न चाहन्छु। फेरि पनि टेवामा आइपुगेँ, केरा फल्यो, घरि लाग्यो, डह्रो भयो भन्दैमा ढुक्क नपर्नु होला, कुनै समयमा हावा आउन सक्छ, गर्लेमा लडाउन सक्छ। त्यही कारण हाम्रो भूमिका हो टेका भएर बस्दिने, जुन चाहिँ टेका भएर हाम्रो कैलाश सरहरू बस्दिनु भएको छ। यहाँ समग्र गाउँलेहरू बस्दिनु भएको छ, जसले हामी त 1 रुपियाँ माग्नु गएको थियौँ नि त, हामीले त बिग्न मागेको होइन, पावर अफ 1 भनेर आएको। तर हजुरहरूले दिनुभयो नि 2000, 3000, 4000 रुपियाँ। त्यसले गर्दा यो कार्यक्रम यत्रो ठुलो हो। आउँदो दिनमा पनि हामी 1 रुपियाँ माग्न आउँछौँ हजुरहरूमा, दुःख नमान्नु होला। किनभने 365 दिनमा 365 रुपियाँ जोगाउन सक्यौँ भने समाजमा ग्रिन भेकल त के आउन सक्छ सर, हामी गर्न सक्ने रहेछौँ। हामी यो मुहिमलाई जहीँ पनि पुऱ्याउन सक्छौँ। अनि सरको यो जुन चाहिँ ध्येय छ, सरले जुन भन्नुहुन्थ्यो हामी तल यो गर्नै पर्छ, हामी जसरी इनिसिएट गर्नै पर्छ भन्नुहुन्थ्यो, सर गर्नुपर्छ पक्का।
अब हामी समग्रमा गर्नुपर्छ। एक दिन यो भेगमा पनि ग्रिन भेगमा कुदाउनुपर्छ, गाउँलेले पनि कुदाउनुपर्छ। यसरी नै 1-1 रुपियाँ उठाउँदाखेरि कति उठाएका छौँ हजुरहरूलाई याद छ? हामीले सोचेका थियौँ हामीले यो कार्यक्रम गर्नुको लागि 15,000 चाहिन्छ, 15,000 भयो कार्यक्रम हुनसक्छ भन्ने हाम्रो टार्गेट थियो। 1 रुपियाँ उठाएर छ हाम्रो टार्गेट के थियो? 15,000 व्यक्तिसँग पुग्ने। हामी 15,000 टार्गेटमा हिँड्यौँ। हाम्रो 9वटा सर्कललाई एक्टिभेट गऱ्यौँ। 9वटा सर्कल एक्टिभेट गर्दा हामीले लगभग पनि 3,000 जना व्यक्तिसँग इन्टरेक्ट गऱ्यौँ। हाम्रो इन्फ्लुएन्स के थियो? 3,000 जना × 5 एउटा परिवारमा हुन्छ कि हुँदैन? एउटा परिवारमा 3,000 जना × 5 15,000। सो हाम्रो के थियो? एक जनाबाट 1-1 रुपियाँ त लिने हो नि, किनभने हामीलाई पहिला मागेर खानु नपरोस्, दिएर खानु पुगोस् भन्दै दसैँमा टिका लगाएको त भन्नुको लागि भनेको होइन नि, गर्नुको लागि भनेको त। आजसम्म हामीले भन्नुको लागि भनेकोमा जीवित भयौँ। हामीले के गर्न सोचेको थियौँ भने सबैजनाबाट 1-1 रुपियाँ निकालेर 5 रुपियाँ चाहिँ लिएरै आउने क्या। त्यसो गर्दा 15,000 हुन्थ्यो, हाम्रो कार्यक्रम त सफल हुने नै थियो। तर हजुरहरूले झन् ठुलो मन गरिदिनु भयो क्या। होइन एकैचोटि 54,000 रुपियाँ दिइहाल्नु उनीहरूलाई भनेर चाहिँ 3,000 जनाले 54,000 रुपियाँ दिएर पठाए। के भन्नु हजुरहरूको यो उदारतालाई? यसै उदारतालाई कदर गर्छु। हाम्रो समाज बनिन सक्छ भनेर म यहाँ घोषणा पनि गर्न चाहन्छु। बनिनु सक्दो रहेछ। 15,000 त मागेको, 1 रुपियाँ त मागेको। कहिले पनि मैले हाम्रो यादव सरलाई मैले कहिले पनि अस्ति वेस्ट बिल्डिङ सलेक्सन गर्दाखेरि समस्या भइदिनुहोस् भनेर मागेको होइन, 1 रुपियाँ मागेको। तर उहाँले सबैलाई खाजा पठाइदिनु ट्याक्स। यो उदार समाजले गर्न सक्छ, हामी बनाउन सक्छौँ। केलाई पर्खिँदैछ? त्यही कारण चराले चाहिँ जसरी हावा चाहिन्छ उड्नको लागि, हामीले अहिलेसम्म सोचेको थियौँ पखेटाले उड्छ भनेर। त्यतिखेर यही हलमा सबैले पखेटा भन्नुभएको थियो। म फेरि भन्दैछु, म मेजोरिटीसँग गएको थिएँ, हो पखेटाले उड्छ। आज म फेरि मेजोरिटीसँग जान चाहन्छु। सबैले भन्नुहुँदैछ चरा हावाले उड्न चाहन्छ, म पनि फेरि भन्न चाहन्छु चरा पक्कै हावाले उड्छ, अनि भोलि हाम्रो गाउँमा उडेर देखाउँछ। यो हाम्रो विश्वास। बदलिन्छ परिवेश। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले एकजनाको नाम लिएर अर्कोलाई छोडेँ भने धेरै खिन्नता हुन्छ। आजसम्म एउटा कल्चर चलेर आएको थियो, म अन्तिम यो कम्युनिटी कल्चरको बारेमा भन्न चाहन्छु। आज म प्रितम दाजुसँग गफ गर्दै गर्दा मैले सेयर गरेँ, हाम्रो समाजमा कम्युनिटीमा कम्युनलिजम भन्ने कन्सेप्ट आयो, तर कम्युनिटीमा चाहिँ कम्युनिटी सेन्ट्रिक भन्ने कहिले पनि कन्सेप्ट आएन। लिजमलाई हामीले ज्यादा फोकस गऱ्यौँ, कम्युनिटी सेन्ट्रिकलाई कम्ती फोकस गऱ्यौँ। हामीले आजको ब्लड डोनेसन क्याम्पलाई मेगा ब्लड डोनेसन क्याम्प भनेनौँ, हामीले यसलाई कम्युनिटी ब्लड डोनेसन क्याम्प भन्यौँ, जसमा समाजको सहभागिता छ, समग्रको सहभागिता छ। यसमा हरेक व्यक्ति कास्ट, क्रिड, कलर, रिलिजन सबलाई छोडेर रक्त दिनु आउनुभएको छ। कसैको निलो कलरको खुन भेट्यो भनेर भन्नुभयो, ब्लड ग्रुप भेटियो होला, ग्रुपिङ गरियो, तर निलो ग्रुपिङ गरिएन, हरियो ग्रुपिङ गरिएन, कालो ग्रुपिङ गरिएन, कसैकोमा चक्र लागेको थिएन, कसैकोमा शङ्ख लागेको थिएन। हामी त्यो व्यक्ति हौँ। जन्मेर 7 दिनसम्म हामीले नाम पनि पाएका थिएनौँ। हामी त्यो व्यक्ति हौँ। जन्मे पछाडि हामीले पाएको नाममा हामी गर्व गर्छौँ। ए ललित त गोबर गणेश रहेछ भन्दा ललितलाई लाग्छ, गोबर गणेश भन्ने एउटा मान्छेलाई लाग्दैन। यानि कि म मान्छे हो, गोबर गणेश भन्दा म त के सोच्छु, अरू मान्छे पनि त छन् समग्रतामा, मलाई मात्रै किन भनेपछि हामीले समाजमा यसरी भाव ल्याउन सक्ने रहेछौँ। यङ माइन्ड्स अर्गनाइजेसन एवं समस्त अर्गनाइजेसन, स्पेसली वे कर्मा फ्युचर फोरम, एमपीवाईसी, ढाडगाउँ युथ क्लब, स्पेसली माई रिगार्ड्स टु पाचेखानी जिपीहरूका समस्त पञ्चायतगण एवं यहाँका कर्मचारीवर्गहरू जो पनि कार्यरत हुनुहुन्छ यसको स्मुथ फङ्सनिङमा, हाम्रो ब्लड ब्याङ्कबाट जो पनि आउनुभएको छ, अनि जो पनि रिलिजियसली, रिलिजन भनेको एउटा कन्सेप्ट छ, भनेको फेरि रिलिजन भनेको युनिटी, रिलिजियसली यस ब्लड डोनेसन क्याम्पमा आइदिनु भयो। स्पेसली माई रिगार्ड्स टु प्रेस मिडिया फ्याटर्निटी जो हामीसँग हुनुहुन्छ, उहाँहरू बिना यो आउटरिच हुने छैन, उहाँहरू बिना हामी कसैमा पुग्नै सक्ने छैनौँ। अनि स्पेसली प्रतिबिम्ब अनलाइन र मेरो चाहिँ धेरै राम्रो माया दया छ, आन्तरिक एउटा सम्बन्ध छ, यो परस्पर भाव सदैव रहोस् भन्ने आशा छ। हजुरहरू सबैको समयलाई कदर गर्दै म यहाँबाट खोजेर हुन चाहन्छु। धेरै धेरै धन्यवाद।